सबै रिटलाई संवैधानिक इजलासमा पठाउने प्रधान न्यायाधीश राणा इजलासको निर्णय जनतालाई केन्द्रबिन्दुमा राखेर असाधारण निर्णय लिन सक्ने सभामुख सापकोटाको भनाई। यस चक्रपात न्यूनचापी क्षेत्रमा परिणत नेपालमा केही दिन अझै असर देखिने पर्वतारोहणमा गएकाहरूलाई फिर्ता बोलाउन प्राधिकरणको निर्देशन। सगरमाथा क्षेत्रमा बाक्लो हिमपात 100 भन्दा धेरै आरोही दोस्रो शिविरमा रोकिए। लगातार दोस्रो दिन संक्रमित भन्दा निको हुनेको संख्या बढी 106 जनाले ज्यान गुमाए। एससी र कक्षा 12 को परीक्षा अनिश्चित, अन्यलमा विद्यार्थी तनावमा अभिभावक। शेयर बजारमा अर्को कीर्तिमान, एकै दिन 14 अर्ब 76 करोड रुपियाँको कारोबार। सुदूरपश्चिमका 3 मन्त्रीलाई एमालेको स्पष्टीकरण, मन्त्रालयलाई पार्टी विरोधी अखडा बनाएको आरोप। अमेरिकाको इतिहासमा पहिलो पटक राष्ट्रपति कार्यालय व्हाइट हाउसमै बुद्ध जयन्ती मनाइयो र फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत। पल पलको खबरका लागि हाम्रो यस च्यानललाई लाइक गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। बंगालको खाडीमा विकास भएको यस नामको चक्रपात न्यूनचापी क्षेत्रमा परिणत भएको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबार विशेष बुलेटिन निकालेर चक्रपात कमजोर भई न्यूनचापी क्षेत्रको रूपमा परिणत भएको र यसको असर नेपालमा अझै केही दिन पर्ने जनाएको छ। चक्रपातले प्रभावले शनिबारसम्म केही ठाउँमा ठूलो पानी तथा हिमाली क्षेत्रमा हावाहुरी सहित हिमपात हुने सम्भावना रहेकाले सचेत रहन विभागले आग्रह गरेको छ। आज देशभर सामान्यदेखि पुनः बदलिरही प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविदहरूले जनाएका छन्। यो सिजनमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना पानीको समेत सम्भावना रहेकाले अत्यावश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। उच्च हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात, वर्षा तथा उच्च वेगको हावाहुरी समेत चल्न सक्ने सम्भावना रहेकाले केही दिन पर्वतारोहण नगराउन अनुरोध समेत विभागले गरेको छ। यसअघि गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी, पहिरो तथा डुबान जस्ता विपदका घटना हुन सक्ने भन्दै सचेत रहन आग्रह गरेको थियो। यस्तै प्राधिकरणले पर्वतारोहणमा गएकाहरूलाई फिर्ता हुन पनि निर्देशन दिएको छ। सगरमाथाको दोस्रो शिविरमा झण्डै 100 जना पर्वतारोही तथा उनीहरूका सहयोगी रोकिएका छन्। हिमपातका कारण दोस्रो शिविर अर्थात् 6400 मिटरको उचाइमा उनीहरू रोकिएको पर्यटन विभागको आधार शिविर सम्पर्क अधिकृत खेमलाल गौतमले जानकारी दिनुभएको छ। आरोहणका लागि 4औं शिविरसम्म पुगेका आरोहीहरू मौसम खराब हुने सूचना आएसँगै फर्केका र उनीहरू दोस्रो शिविरमा अड्किएका छन्। मौसम खराबीका कारण उनीहरूको उद्धारका लागि हेलिकप्टर पनि जान सकेको छैन। अहिले आरोहीहरू सुरक्षित रहेकाले मौसम सुधार नभएसम्म सबैलाई यथास्थितिमा रहन आग्रह गरिएको बताइएको छ। बंगालको खाडीमा सुरु भएको यास नामको चक्रपातको प्रभावले अहिले हिमाली क्षेत्रमा हिमपात र हावाहुरी चलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दोस्रो शिविरमा आइपुगेका आरोही र सहयोगीहरू मौसम अनुकूल हुने पर्खाइमा रहेको सम्पर्क अधिकृत गौतमले बताउनु भएको हो। उहाँका अनुसार आरोहण सम्पन्न गरेका कतिपय टोलीले मौसम खराब भएको दोस्रो शिविरमा रहेका आफ्ना सरसामान तल झार्न सकेका छैनन्। गौतमले सगरमाथा आरोहण गरी फर्कने क्रममा कतिपय आरोहीहरू घाइते भएको र खराब मौसमका कारण उनीहरूको उद्धार गर्न काठमाडौँ पठाउन नसकिएको बताउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19 रिटलाई पनि संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। बिहिबार ती रिटको प्रारम्भिक अनुसन्धान गर्दै प्रधान न्यायाधीश राणाले यो आदेश दिनुभएको हो। यसअघि नै 11 वटा रिट संवैधानिक इजलासमा दर्ता गराएका थिए। अब भोलि शुक्रबारदेखि सबै 30 वटा रिटको सुनवाईमा संवैधानिक इजलासमा हुनेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारले प्रतिनिधि सभाको विघटन गरेकोमा उक्त निर्णय खारिजको माग गर्दै 30 रिट परेका थिए। धारा 76 को 5 बमोजिम प्रधानमन्त्री दावी गर्नुभएका एमाले सांसद केपी ओली र कांग्रेस सांसद शेरबहादुर देउवाको दावीलाई राष्ट्रपतिले अस्वीकृत गर्नुभएको थियो। त्यसपछि मन्त्री परिषदको सिफारिसमा जेठ 7 गते राष्ट्रपतिले कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो। संसद विघटन असंवैधानिक भन्दै धारा 76(5) अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग साथै विपक्षी गठबन्धनका 146 सांसद आफै उपस्थित भएर सर्वोच्च अदालतमा रिट दिएका थिए।
पछिल्लो 24 घण्टामा नेपालमा 6,939 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,992 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 6,731 र एन्टिजेन विधिबाट 208 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल श्रमिकको संख्या 5,42,256 पुगेको छ। हाल नेपालमा 1,16,476 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 1,08,626 जना होम आइसोलेसनमा, 7,850 संस्थागत आइसोलेसन आइसियुमा, 1,645 र 457 जना भेन्टिलेटरमा रहेका छन्। यस अवधिमा थप 7,226 जना निको भएका छन्। लगातार दोस्रो दिन संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको छ। बुधबार पनि नयाँ संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको थियो। 6,714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 6,716 जना निको भएका थिए। नेपालमा हालसम्म संक्रमित मध्ये 4,18,829 जना निको भएका छन्। नेपालमा निको हुने दर 77.2% रहेको छ। बुधबार काठमाडौँ उपत्यकामा संक्रमितको संख्या घटेकोमा बिहिबार पुनः वृद्धि भएको छ। काठमाडौँ जिल्लामा 1738 जनामा संक्रमण पुष्टि भएको छ भने ललितपुरमा 364 तथा भक्तपुरमा 256 जनामा संक्रमण थपिएको छ। बुधबार काठमाडौँ उपत्यकामा 1493 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसमध्ये काठमाडौँमा 1139, ललितपुरमा 241 र भक्तपुरमा 113 जना संक्रमित थपिएका थिए। कोभिड-19 बाट थप 106 जनाले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा ज्यान गुमाउनेको संख्या 6,951 पुगेको छ। सभामुख अग्नि सापकोटाले संविधानको मर्म र भावनालाई आत्मसात गर्दै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर असाधारण निर्णय लिन सक्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन भएको सन्दर्भमा बिहिबार कानुनविदहरूसँग परामर्शपछि सभामुख सापकोटाले संविधान, देश र जनताको रक्षार्थ असाधारण निर्णय लिन सक्ने बताउनु भएको हो। संसदको अवमूल्यांकन स्वीकार्य नहुने पनि उहाँले बताउनु भएको छ। आवश्यक पर्दा देश, जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि नेपाली जनताले प्रदान गरेको अधिकारलाई प्रयोग गर्नुपर्छ, सभामुख सापकोटाले भन्नुभयो। धेरै असाधारण त्यो गर्नलाई घण्टा-घण्टाका सबै कुरालाई विचार गरेर मनन गरेर अगाडि बढ्नुपर्छ। उनले घण्टा-घण्टाका सबै परिस्थितिलाई मूल्याङ्कन गरेर अघि बढ्ने प्रयासमा रहेको भन्दै केन्द्रमा देश र जनताको हित राखेर संविधानको मर्म र भावना अनुसार कदम चाल्ने बताउनु भएको छ। त्यसक्रममा पार्टीहरूसँग पनि परामर्श गर्नुहुने पनि बताइएको छ। निर्वाचन प्रभावित पार्ने गरी बजेट नल्याउन पूर्व प्रमुख निर्वाचन आयुक्तले अपिल गर्नु भएको छ। बिहिबार बिहान 5 जना पूर्व प्रमुख निर्वाचन आयुक्तले विज्ञप्ति सार्वजनिक गर्दै यस्तो अपिल गर्नु भएको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोधी प्रसाद यादव र दोलक बहादुर गुरुङले निर्वाचन घोषणा भएको अवस्थामा कामचलाउ भूमिकामा रहेको सरकारले बजेट ल्याउँदा मतदातामा प्रभाव पार्ने खालका कार्यक्रम ल्याउन नहुनेमा जोड दिनु भएको हो। संयुक्त विज्ञप्तिमा बजेट ल्याउँदा स्वस्थ, स्वतन्त्र एवं निष्पक्ष निर्वाचनका लागि समान प्रतिस्पर्धाको सिद्धान्त भित्र रही मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित कुनै नयाँ कार्यक्रमका लागि बजेट विनियोजन नगर्न भनिएको छ। यस विषयमा निर्वाचन आयोगले समेत आफ्नो संवैधानिक दायित्वको ख्याल गरेर सम्बन्धित पक्षलाई सजग गराउनु पर्नेमा उहाँहरूले जोड दिनु भएको हो। 2078 कार्तिक मक्सिरमा प्रस्तावित प्रतिनिधि सभाको निर्वाचन गराउने भूमिकामा रहेको वर्तमान कामचलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा स्वस्थ, स्वतन्त्र एवं निष्पक्ष निर्वाचनका लागि समान प्रतिस्पर्धाको सिद्धान्त भित्र रही मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित कुनै किसिमका नयाँ नीति, कार्यक्रम वा बजेट विनियोजन नगर्न सरकारको ध्यान आकर्षण गराएको छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। कोभिड-19 का कारण शैक्षिक सत्र 2 महिनापछि धकेलियो। महामारीको दोस्रो लहर तीव्र बनेपछि एसई र कक्षा 12 का विद्यार्थीको परीक्षा हुन सकेन। जेठको दोस्रो हप्ता बित्न लाग्दा पनि परीक्षा विधि एवं तालिका निश्चित हुन नसकेपछि विद्यार्थी अन्यलमा छन् भने अभिभावक आफ्ना बालबालिकाको भविष्य नै के हुने भन्नेमा तनावमा परिरहेका छन्। करिब 10 महिना बन्द भएको विद्यालय कोरोना संक्रमण दर कम हुँदै गएपछि खुल्न सुरु भएको थियो। भौतिक रूपमा पुनः पठन पाठन सुरु भएको केही महिनामै महामारीको दोस्रो लहर फैलियो। त्यसले फेरि वैकल्पिक माध्यममा जानुपर्ने स्थिति आयो।
परीक्षाको मिति तय भइसकेपछि विद्यालय बन्द भए। अहिले केही स्थानीय तहले आन्तरिक मूल्याङ्कन विधिबाट नतिजा सार्वजनिक गर्न भनिरहेका छन्, तर राष्ट्रिय परीक्षा बोर्डले जिम्मा पाएको एसई र कक्षा 12 को परीक्षा भने विधि र मिति अझै निश्चित भएको छैन। अहिलेसम्म कुन विधिमा परीक्षा हुने भन्ने निश्चित नहुँदा अभिभावक र विद्यार्थी अलमलमा परिरहेका छन्। लकडाउनलाई जारी राख्दै जिल्ला प्रशासन कार्यालय कास्कीले लम्ब्याएको छ। यसअघिका आदेशलाई निरन्तरता दिँदै कोरोना संक्रमणको स्थितिलाई भयावह हुन नदिन आज बसेको डीसीसीएमसी बैठकले लकडाउन थपेको हो। थप गर्ने गरी यसअघि जारी भएको आदेश प्रशासनले जेठ 21 गते राति 12 बजेसम्मका लागि जिल्लाभर लागू हुने जनाएको छ। नेकपा एमाले सुदूरपश्चिम कमिटीले माओवादी नेतृत्वको सरकारमा सहभागी प्रदेशका 3 मन्त्रीलाई कारबाही प्रक्रिया थालेको छ। बिहिबार प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह, सामाजिक विकास मन्त्री कृष्ण सुवेदी र उद्योग वन तथा वातावरण मन्त्री माया भट्टराईलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। सरकारबाट फिर्ता हुने पार्टी निर्देशन अवज्ञा गरेको मन्त्रालयलाई पार्टी विरोधी अखडा बनाएको भन्दै उनीहरूको जवाब मागिएको छ। यी स्पष्टीकरणको चेतावनीका बीच माओवादी सरकारमा मन्त्री थप्न माधव पक्षले तयारी समेत थालेको छ। सोमबार एमाले स्थायी कमिटी बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्तासँगै सरकारबाट फिर्ता हुन आफ्ना मन्त्रीहरूलाई निर्देशन दिएको थियो। बुधबार दलको बैठकले भने केन्द्रको निर्देशन विपरीत माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन कायम रहेको निर्णय गरेको थियो। नेपालको शेयर कारोबार रकममा फेरि अर्को कीर्तिमान कायम भएको छ। बिहिबार अहिलेसम्मकै धेरै 14 अर्ब 76 करोड रुपियाँको शेयर कारोबार भएको छ। यसअघि जेठ 10 गते सबैभन्दा धेरै 13 अर्ब 17 करोड रुपियाँको कारोबार भएको थियो। बिहिबार 4 करोड 18 लाख किता शेयर किनबेच भएका छन्। यो पनि एकै दिन कारोबार भएको अहिलेसम्मकै धेरै किता रहेको रेकर्ड हो। कारोबार रकमले नयाँ रेकर्ड बनाएको दिन नेप्से भने सामान्य घटेको छ। नेप्से 1.20 अङ्कले घटेर 2815.40 बिन्दुमा पुगेको छ। सबैजसो लघु विद्युत कम्पनीको शेयर घटेको छ। लघु विद्युत समूहको शेयर घटे पनि जलविद्युत समूहको शेयर भने उकालो लागेको छ। 20 वटा जलविद्युत कम्पनीको शेयर झन्डै 10% का दरले बढेको छ। अपी पावर कम्पनीको 43 करोड रुपियाँ बराबरको शेयर किनबेच भएको छ। अमेरिकाको इतिहासमा पहिलो पटक राष्ट्रपति कार्यालय व्हाइट हाउसमै बुद्ध जयन्ती मनाइएको छ। 2565औं बुद्ध जयन्ती अर्थात् वैशाख डे व्हाइट हाउसमा मनाइएको हो। अमेरिकी उपराष्ट्रपति कमला हेरिसका श्रीमान एवं सेकेन्ड जेन्टलम्यान डगलस हेमफ थेरवाद महान र वज्रयान बौद्ध भिक्षु र गुरुहरूको दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाएका हुन्। इन्टरनेसनल बुद्धिस्ट एसोसिएसन अफ अमेरिकाका अध्यक्ष बागमो डेक्से संयोजक रहेको समारोहमा थेरवादको तर्फबाट भिक्षु उपाराटन महाशिवीर महानायकको तर्फबाट भिक्षु मार्विन डाहर्डा वज्रयानको तर्फबाट हार्थरङ टुङलुङ रेम्पोचले बुद्ध पूजा प्रार्थना गर्नु भएको थियो। अध्यक्ष डिक्सेले अमेरिकी लोकतन्त्रमा 3वटा बौद्ध परम्परा व्हाइट हाउसमा बुद्ध जयन्ती मनाउनु अमेरिकी इतिहासमै पहिलो भएको बताउनु भएको छ। यो ऐतिहासिक क्षणलाई सम्मान गर्दै 10 लाख दीप प्रज्वलन पनि गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले बुद्ध जयन्तीका अवसरमा शुभकामना सन्देश दिँदै अमेरिकामा बौद्धहरूले गरेको योगदान स्मरणीय रहेको उल्लेख गर्नु भएको थियो। देश समृद्ध तुल्याउन बौद्ध शिक्षा आवश्यक रहेको पनि उहाँले भनाइ राख्नु भएको थियो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 967.88 अङ्कसहित 171औं स्थानमा यथावत रहेको। गत महिना पनि नेपाल 171औं स्थानमै रहेको थियो। नेपालले गत चैतमा घरेलु मैदानमा त्रिदेशीय फुटबल खेल्दै बङ्गलादेशलाई हराएर उपाधि जितेको थियो। विश्वकप र एसिया कप छनौटका लागि तयारी गरिरहेको नेपालले शनिबार इराकसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। यो खेलमा का लागि हिजो नै नेपाली टिम इराक पुगिसकेको छ। यो खेलपछि विश्वकप छनौटमा खेल्न बाँकी जोर्डन, चाइनिज ताइफे, अस्ट्रेलियासँग खेलमा नेपाललाई सहज हुने अनुमान गरिएको छ। फिफा वरियताको बेल्जियम शीर्ष स्थानमा रहँदा फ्रान्स दोस्रो तथा ब्राजिल तेस्रो स्थानमा रहेको छ। दक्षिण एसियामा भारत पहिलो, मालदिभ्स दोस्रो र नेपाल तेस्रो स्थानमा रहेका छन्। टोकियो ओलम्पिकमा सहभागी हुने जापानिज प्रतिनिधिहरूलाई अर्को हप्तादेखि कोरोना भाइरस विरुद्धको खोप
लगाइने भएको छ। जापानको ओलम्पिक कमिटीले गरेको घोषणाअनुसार जापानको राजधानी टोकियो हुन गइरहेको ओलम्पिक खेलमा सहभागी हुन ती प्रतिनिधित्व एवं खेलाडीहरूलाई आउँदो जुन 1 तारिकबाट खोप लगाउन सुरु गर्ने भएको जानकारी दिएको छ। समाचार अनुसार जापानको ओलम्पिक कमिटीले आउँदो मंगलबारबाट ती प्रतिनिधिहरूलाई खोप लगाइने भएको हो। यस ओलम्पिकमा जापानका 1600 एथलेटिक्सका खेलाडी, सरकारी अधिकारीहरू र प्रशिक्षकहरू हुने बताइएको छ। उनीहरूलाई आउँदो मंगलबारबाट टोकियोमा रहेको नेशनल ट्रेनिङ सेन्टरमा खोप दिइने बताइएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।